And welcome back to our channel Nepal Online School. आजको भिडियोमा हामी प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ डिजिजको कुरा गर्छौँ है त सो वी हेभ टु बी केयरफुल वेन वी आर नट फिलिङ वेल वी हेभ टु गो फर द ट्रिटमेन्ट इन टाइम इफ यु आर सफरिङ फ्रम डिजिजेस सो यदि हामीलाई गाह्रो भएको छ हामीलाई कुनै रोग लागेको छ भने चाहिँ हामीले ट्रिटमेन्ट गर्न आवश्यक पर्छ हामी सधैँ हस्पिटल जानुपर्छ र हाम्रो आफ्नो चेकअप गराउनुपर्छ सो हामीलाई रोग नलागोस् हामीलाई डिजिजदेखि कसरी बस्न सक्छौँ त नलागोस् र यदि लागिसकेपछि पनि हामी कसरी त्यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ त्यसको बारेमा बुझौँ है त सो टु प्रिभेन्ट फ्रम द डिजिजेस वी हेभ टु टेक भ्याक्सिन डिफ्रेन्ट डिजिजेस हेभ डिफ्रेन्ट भ्याक्सिन है त सो हामीले सानोमा कति धेरै भ्याक्सिनहरू लगाउने गर्छौँ सो किन लगाउने रहेछौँ त हामीलाई रोगहरू नलागोस् भन्नाले चाहिँ हामी के गर्दो रहेछौँ त भ्याक्सिनहरू लगाउने रहेछौँ सो फर्स्टमा छ ट्युबरक्लोसिस भन्ने डिजिज नलागोस् भन्नाले हामीले के गर्नुपर्छ त बिसिजी भन्ने भ्याक्सिन हामीले लगाउनुपर्छ सो टु प्रिभेन्ट आवर बडी फ्रम ट्युबरक्लोसिस वी निड टु टेक बिसिजी भ्याक्सिन सिमिलरली टिटानसदेखि बस्नको लागि हामीले कुन भ्याक्सिन लगाउनुपर्छ त डिपिटी भन्ने भ्याक्सिन हामीले लगाउनुपर्छ डिपिटी भ्याक्सिन इज गिभन टु द चिल्ड्रेन टु फाइट अगेन्स्ट टिटानस डिप्टेरिया एन्ड हुपिङ कफ सो यो तिनवटा डिजिज लाइक टिटानस डिप्टेरिया एन्ड हुपिङ कफ नलागोस् भन्नको लागि हामीले डिपिटी भन्ने भ्याक्सिन लगाउनुपर्छ है त र सानोमा हामी सबैले पोलियो थोपा त सुन्नु नै भएको होला पोलियो थोपा खाने गर्छौँ किन खाने रहेछौँ त पोलियो भन्ने डिजिज नलागोस् भनेर हामीले टु प्रोटेक्ट फ्रम पोलियो पोलियो ड्रप इज गिभन टु चिल्ड्रेन सो हामी त्यही भएर पोलियो भन्ने डिजिज नलागोस् भनेर हामीले पोलियो ड्रप पोलियो थोपा खाने गर्दो रहेछौँ र अर्को छ मिजल्सदेखि बस्नको लागि हामीले कुन भ्याक्सिन लगाउनुपर्छ त मिजल्स भ्याक्सिन है त टु प्रिभेन्ट फ्रम मिजल्स भ्याक्सिन इज गिभन सो नोटमा मैले यहाँ लेखेको छु यो सबै चाहिँ हजुर नोट डाउन गर्नुहोस् है त यो त इम्पोर्टेन्ट छ अति नै है त सो वी सुड नट डिले इन टेकिङ भ्याक्सिन सो हामीले कहिले पनि भ्याक्सिन लगाउनको लागि कहिले पनि ढिलाइ गर्नु हुँदैन है त बिसिजी एन्ड मिजल्स भ्याक्सिन आर गिभन ओन्ली वान्स सो बिसिजी र मिजल्स भ्याक्सिन चाहिँ एकचोटि मात्र दिने गरिन्छ सिमिलरली पोलियो र डिपिटी भ्याक्सिन चाहिँ तिनचोटि दिने गर्छ है त थ्राइस तिनचोटि दिने गर्छ र टिटी भन्ने चाहिँ भ्याक्सिन फाइभ टाइम्स चिल्ड्रेनलाई फाइभ टाइम्स दिने गरिन्छ सो यो सबै चाहिँ हजुरले याद गर्नुहोस् है त र यदि हामीलाई रोग लाग्यो भने पनि हामीले कसरी ट्रिटमेन्ट गर्न सक्छौँ त त्यसको बारेमा पढौँ है त सो वी हेभ टु गो टु द हस्पिटल वेन वी सफर हामी बिरामी भएपछि हामी सधैँ हस्पिटल जानुपर्छ है त र अर्को छ वी हेभ टु टेक द मेडिसिन फलो इन्स्ट्रक्सन गिभन बाई द डक्टर हामीले सधैँ डक्टरले भनेको अनुसार मेडिसिन खानुपर्छ र उनीहरूले भनेको इन्स्ट्रक्सन सधैँ फलो गर्नुपर्छ है त इन भिलेज पिपुल भिजिट फेथ हिलर इफ दे आर सिक फेथ हिलर इज नट अ डक्टर to treat treatment we have to advise other to go to health center so village area ma gaun garti ta ke garchan ta birami bhaye pachi faith healer hune lai jane garchan dhami jhakri hune lai jane garchan tini haru cha doctor hoina nai ta so teso cha hamle kahile pani garnu hudina हामी बिरामी भएपछि सधैँ हेल्थ सेन्टरमा हस्पिटल हुने जानुपर्छ सो हामी सबै सधैँ अरूलाई पनि के एडभाइस गर्नुपर्छ त यदि कोही बिरामी भएको छ भने चाहिँ हामीले कहिले पनि धामी झाँक्री हुने जानु हुँदैन हामी कहाँ जानुपर्छ त हस्पिटल जानुपर्छ है त र त्यो चाहिँ के भयो त प्रिभेन्सन र ट्रिटमेन्ट अफ डिजिजको कुरा गऱ्यौँ हामीले अब चाहिँ हामी म्याच द फलोइङ गरौँ है त सो अघि हामीले पढेको अनुसार नै छ यो सो बिसिसी भ्याक्सिन चाहिँ कुन चाहिँ डिजिज नलागोस् भन्नाले हामीले लगाउने गर्छौँ त ट्युबरक्लोसिस अघि हामीले पढेको थियौँ र डिपिटी चाहिँ कुन डिजिजको लागि दिने गरिन्छ त टिटानस हुपिङ कफ डिप्टेरिया यो नलागोस् भन्नाले हामीले के गर्थ्यौँ त डिपिटी भ्याक्सिन लगाउनुपर्छ भन्ने बारेमा हामीले पढ्यौँ र पोलियो ड्रप चाहिँ किन दिन्छ त पोलियो भन्ने डिजिज नलागोस् भनेर चाहिँ हामीले पोलियो ड्रप्स दिने गर्छौँ सो आजको लागि यति नै थ्याङ्क यू